नमस्कार। कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। कार्यक्रम स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्ने गर्छौं। आज हामी चागु नारायण नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्दैछौं। उहाँसँग विशेष त उहाँको कार्यकाल लगभग सकिन लागिसकेको छ। 4 वर्ष उहाँले बिताइसक्नु भएको छ चागु नारायणमा र त्यति मात्रै न भर्खरै मात्र नगरसभा पनि सम्पन्न भएको छ। नवौं नगरसभा नगरसभाबाट के कस्ता निर्णयहरू पारित भए यो विषयमा पनि चर्चा गर्छौं र जुन सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा लगाएको छ, वास्तवमा यो नारा स्थानीय सरकार आइसकेपछि कतिको पूरा भयो र स्थानीय नागरिकको सेवा सुविधा सँगसँगै उनीहरूले सुखको अनुभूति वास्तवमा स्थानीय सरकार छ भनेर अनुभूति गर्न पाए कि पाएनन्। विकास समृद्धिका कुरा त छँदैछन्। अहिले विशेष गरी महामारीको रूपमा फैलेको कोभिडको आतंक छ। यति बेला विश्व त छँदैछ, नेपाल पनि अछुतो छैन। नेपाल पनि सङ्घर्ष गरिरहेको छ। कसरी बच्ने, कसरी बाँच्ने, कसरी बचाउने भन्ने हरेक नगरपालिकाले विभिन्न खालका अभियानका कार्यक्रमहरू पनि राखेको छ। खोपको कुरा छ, स्वास्थ्यको कुरा छ, यावत कुरामा निकै नै सक्रिय भएर हरेक नगरपालिकाले काम गरिरहेको छ र जस अनुसार चागु नारायण नगरपालिकाले पनि यो विषम परिस्थितिमा आफ्ना नागरिकलाई बचाउनको लागि विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। सचेतना, जनचेतना र सँगसँगै कोही बिरामी हुनुभए भने तत्काल उहाँहरूको उद्धारको लागि उहाँहरूले खटिरहनु पनि भएको छ। यो पाटो सधैँ बर्खामा सुरु भयो। बर्खामा सुरु भइसकेपछि सिन्धुपाल्चोक लगायत यावत जिल्लाहरू अहिले नराम्ररी प्रभावित बनिसकेका छन्। तराईमा डुबानका कुराहरू छन्, लगायत पहाडमा पहिरो खस्ने, सडकहरू अवरुद्ध हुने समाचारहरू आइरहेका छन्। चागु नगरपालिकामा पनि विगतमा यो पहिरोबाट केही मानिसले ज्यान गुमाएका छन्। आज हामी कार्यक्रम स्थानीय सरकारमा बर्खामा सुरु भएसँगै चागु नारायण नगरपालिकामा यो प्राकृतिक विपत्तिबाट बच्न र बचाउनको लागि के कस्ता व्यवस्था गरिएको छ, कोभिडको कुरा गर्छौं, समृद्धिका कुरा गर्छौं, विकासका कुरा गर्छौं, पूर्वाधारको कुरा गर्छौं, नगरसभाको कुरा गर्छौं। यावत विषयमा कुरा गर्नको लागि हामीसँग आज हुनुहुन्छ चागु नारायण नगरपालिकाका मेयर साहब सोमप्रसाद मिश्रा। मेयर साहब, स्वागत छ यहाँलाई। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ। अब सुरुमै म यो विपत्तिको कुराबाट जान्छु। असारमा सुरु भइसक्यो आज। अब यो मुसलधारे वर्षाले विभिन्न देशका भागहरूमा वितण्डा मच्चाइरहेको छ। मान्छेले ज्यान गुमाएको, बेपत्ता, घरहरू भत्किरहेका छन्, कति क्षति भएको छ, मानवीय भौतिक क्षतिहरू। चागु नगरपालिकामा विगतमा पनि यस्ता समस्या देखिएका थिए। पहिरो खस्ने, मान्छेले ज्यान गुमाउने, भौतिक क्षतिहरू पनि भएको थियो। यस वर्षलाई हेर्ने भने कस्तो छ अवस्था? अब विज्ञहरूले रिपोर्ट दिनुभए अनुसार यसपालि अधिक वर्षा हुन्छ, सधैँभन्दा बढी पानी पर्छ भन्ने अनुमान छ, होइन? हजुर। अब हामी कहाँ अलिकति स्लोप ल्यान्ड छ केही वडाहरूमा। त्योमा ल्यान्डस्लाइडको बढी घटना हुन्छ हरेक वर्ष। पहिरो, सानसानो पहिरोहरू जाने, घरहरू खस्ने, गोठहरू खस्ने, यहाँले अघि उल्लेख गर्नुभएको जस्तो कहिलेकाहीँ आफ्नै घरले किचेर मान्छेहरू मर्ने यो समस्याहरू छ। र एक ठाउँ खास गरी 1 नम्बर वडा कहाँनिर हो? कति नम्बर वडामा हो? त्यो 4 नम्बरको माथिल्लो भेग, 5 नम्बरको माथिल्लो भेग, अनि 6, 7, 8 लगभग सबै वडामा त खतरा रहेछ त। अनि 4 र 1 मा मनोरा कटानको समस्या हुन्छ। मनोरा नदीले काट्ने, घरभित्र पस्ने अथवा काट्दै जाने, त्यो एउटा समस्या हुन्छ। 2 नम्बर वडामा डुबानको समस्या हुन्छ। यसरी ठाउँ अनुसारको फरक छ। धेरै चाहिँ हाम्रो ल्यान्डस्लाइडको पहिरोकै समस्याहरू छ। त्यसमा हामीले विगत वर्षहरूदेखि व्यक्तिहरूका घरहरू अब एउटा समस्या पनि छ। भूकम्प पीडित भए घर बनाउनु पर्ने, आफ्नो जमिन भनेको जस्तो ठाउँमा छैन, जस्तो जमिन उपलब्ध छ त्यही ठाउँमा घर बनाउने हो। हामी नेपालीहरू प्रविधिले फेरि पहिला जमिनको चाहिँ नि जाँच गरेर त्यहाँ घर बनाउन उपयुक्त छ कि छैन, हाजार्ड के छन्, रिस्क के छ भनेर त्यसको रिस्क म्यापिङ गरेर घर बनाउने चलन त छैन हाम्रो। कहाँ खाली आफ्नो जमिन छ त्यहीँ बनाउने हो। खोलाको छेउमा हुन्छ, पहिरो लाग्ने ठाउँमा हुन्छ, आफ्नो जायज यथा जहाँ छ ती बनाउँछ मान्छेले, चेक गर्दैन।
यहाँ प्रविधिले हाम्रो प्राविधिकले पनि तपाईँको यहाँ घर बनाउन उपयुक्त छैन है, यहाँ नबनाओस् भनेर भन्दैन। त्यो हिसाबले मान्छेहरूका घर चाहिँ रिस्कमा छन्। त्यो रिस्कमा भएका घरहरूलाई 75 सालमा एउटा घर भत्किएर 3 जना मान्छेहरू बित्नुभयो। त्यो साल पनि धेरै ठुलो वर्षा भएको थियो, पहिरो पनि खसेको थियो। अनि हामीले त्यो रिस्क म्यापिङ गऱ्यौँ। म्यापिङ गर्दाखेरि 100 भन्दा बढी घरहरू, झन् 125 वटा घरहरू चाहिँ जोखिममा भएको हामीले पायौँ। त्यो वर्ष 10 वटा घरहरू त भत्किए नै, 125 जति घरहरू जोखिममा भयो। त्यसपछि हामीले एउटा के पोलिसी बनायौँ भने जसको घर जोखिममा छ, भत्किन सक्छ कुनै पनि बेला, पहिरोमा पर्न सक्छ कुनै बेला, त्यस्तो घरको लागि त्यसकोलाई प्रोटेक्सन गर्न मेसनरी वाल होला, ग्याबिन वाल होला या अरू कुनै बायो इन्जिनियरिङ होला, जसले पनि त्यसलाई प्रोटेक्सन गर्नलाई जति पैसा लाग्छ इन्जिनियरिङ इस्टिमेट अनुसार त्यसको चाहिँ 50% नगरपालिकाले दिने अनुदान, 50% चाहिँ घर मालिकले आफ्नो घर बचाउनलाई उहाँले लगानी गर्ने। र हामीले यसलाई 50-50 प्रोग्राम भनेर नामाकरण पनि गऱ्यौँ। विपद व्यवस्थापन कोषबाट हामीले त्यो 50% त्यस्तो घरहरूलाई दियौँ। त्यो हिसाबले धेरै यो बिचमा 3 वर्ष 2075 सालको कुरा यो चाहिँ हैन, 75 देखि लगातार हामी यो प्रोग्राम गरिरहेछौँ। अहिले 78 सम्म त्यो चलिरहेछ। त्यसले गर्दा धेरै घरहरू चाहिँ प्रोटेक्टेड भइसके। अब यसपालि त्यस्तो घर भत्किने समस्या आउँदैन भन्ने, पहिरोले खसेर मर्ने त्यो स्थिति छैन नआउला भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। तर अब प्राकृतिक विपत्ति हो, कति बेला कहाँ हुन्छ हाम्रो आँखाले नदेखेको ठाउँ, मान्छेले अनुमान नगरेको ठाउँमा पनि त्यस्तो घटना हुन सक्छ, नहोस् हुँदैन होला भन्ने अनुमान छ। अहिले त्यो घरहरू जोखिममा छन् भनेर अध्ययन अनुसार त्यस्तो केही भएको छ कि छैन? पहिरो खस्न सक्ने, मनोरा नदीले कटान गर्न सक्ने, डुबान हुन सक्ने छ। अब मनोरा नदीको कुरा त नदी किनारमा सस्तो पर्यो जग्गा, खास गरी विभिन्न अरू जिल्लाबाट आउने मान्छेहरूले सस्तो जग्गा जहाँ पाइन्छ त्यहाँ किन्ने। किनारमा जग्गा सस्तो पर्यो, 4 आना 8 आना घरहरू किन्नुभयो, घर बनाउनु बस्नुभयो। त्यहाँ चाहिँ तपाईँले घर बनाउनु हुँदैन, मैले अघि भनिसकेँ, कसैले भन्दैन। त्यो हिसाबले त्यहाँ चाहिँ अब त्यो त सम्भावना रहिरहन्छ। मेयर साहबको पनि दायित्व हुन सक्छ नि त, यस्तो ठाउँमा घर नबनाउनु होला, भोलि जोखिम हुन सक्छ। घर मैले त कति गर्छु र, म त यो 4 वर्ष नै भयो, हजुर त्योभन्दा अगाडि पनि म थिएन, पछि पनि म नहोला। फेरि मैले व्यक्तिगत रूपमा भन्ने कुरा पनि होइन, नियम कानुनले कुरा गर्ने कुरा, गाइड गर्ने कुरा हो। सिस्टमले गाइड गर्नुपर्छ, व्यक्तिगत रूपमा भनेर हुँदैन। अब मान्छेले के भन्छ भने उसको निजी सम्पत्तिको उसले भोगचलन गर्न पाउने उसको राइट हो, यो संविधानले व्यवस्था गरेको छ। उसको जग्गा त्यहीँ छ, त्यहीँ भएको जग्गालाई घर नबनाऊ भनेर हामीले चाहिँ कानुन भनेर त त्यो चिन्ताले त होइन नि, होइन त्यस्तो कुनै मैले उसलाई यस्तो खालको सुझाव दियो भने भोलि मलाई नराम्रो मान्ने हो कि मलाई भोट नदिने हो कि त्यो त होइन नि, त्यो त गुड फेथमा सुझाव दिने हो। अब उसले जहाँसम्म मलाई लाग्छ राम्रो मान्छेले त राम्रै मान्छ नि त्यो कुरालाई, उसकै लागि भन्ने त हो। त्यस कारण अब सुझावलाई त नराम्रो मान्ने कुरा नहोला। हजुर हजुर। तर बाध्यता पनि मान्छेहरू, तपाईले त्यस्तो सुझाव चाहिँ दिनु भएन? दिन्छौँ हामी भएसम्म। अब मसँग त त्यो प्रत्येक घर बनाउने मान्छेको सम्पर्क सम्बन्ध हुन आउँदैन, कसले कहाँ घर बनाउँदैछ भन्ने कुरा एज ए मेयरलाई थाहा पनि हुँदैन, किनभने त्यो नक्सा शाखा हुन्छ, इन्जिनियरिङ शाखा हुन्छ, वडा कार्यालय हुन्छ, त्यो हुँदै चाहिँ आउँछ। आफ्नो नगरपालिकाभित्रको बस्ती कस्तो छ भन्ने कुरा थाहा हुन्छ होला नि। हरेक इन्डिभिजुअलको फाइल चाहिँ मेयर कहाँ नआइकन जान्छ, म कहाँ अन्त के छ थाहा छैन होइन, त्यो तलबाटै पास हुन्छ जान्छ। काहीँ समस्या भयो, रोकियो, अप्ठ्यारो भयो, केही विवाद हो भने त्यस्तो स्थितिमा आउने हो, नियमअनुसार हुने कामहरू जान्छ। अनि हरेकको कहाँ चाहिँ घर बन्दैछ भन्ने कुराको इन्फर्मेसन त मसँग समस्या नपरुन्जेल थाहा हुँदैन। सम्बन्धित इन्जिनियरलाई थाहा हुन्छ, सम्बन्धित वडाको प्रतिनिधिलाई थाहा हुन्छ। उहाँहरू सबैलाई हामीले के भन्ने गरेका छौँ भने जहाँ रिस्क छ, रिस्क नभएको ठाउँमा चाहिँ घर नबनाउनुहोस् भनेर एकचोटि काउन्सिलिङ गर्ने। उहाँको अरू उपाय छैन, म यी बनाउँछु जे होला हुन्छ भन्नुभयो भने उहाँको राइटको कुरा भयो। तर तपाईँको यहाँ पहिरो आउँछ, यहाँ नदी कटान हुन्छ, यहाँ डुबान हुन्छ, यहाँ घर नबनाउनुहोस् है, अर्को ठाउँमा बनाउनुहोस् भन्ने हिसाबले उहाँहरूलाई काउन्सिलिङ गर्ने चाहिँ वडा अध्यक्षले चाहिँ जिम्मा दिनुभएको थियो। वडा अध्यक्षज्यू भन्दा पनि हाम्रो प्राविधिकले गर्छ त्यो कुरा। वडा अध्यक्षलाई पनि थाहा नहुन सक्छ, फेरि टेक्निकल कुरो होइन, प्राविधिक इन्जिनियरले त्यो कुरा गर्नुहुन्छ। भनेपछि अब यो डुबान कटान पहिरोको समस्या अझ पनि छ भन्नुभयो, यसको लागि चाहिँ अब 75 सालदेखि काम त भएको छ, रकम पनि छुट्याइएको छ होइन, अहिले पनि अझ पनि जोखिम छ, घरहरू जोखिममा छन्।
बढी कुन देखिन्छ ओडामा हेर्ने हो भने हाम्रो नगरपालिकाभित्रको हाम्रो 4 नम्बरको केही भाग 5 नम्बरको झन्डै आधी 6 नम्बर 7 नम्बर र केही 8 नम्बर भोलि खतरा छ है यो पहिरोबाट भनेर त्यो घन्टीहरू सूचनाहरू दिइसक्नु भएको छ तपाईँहरूले त्यो छैन नागरिकलाई त सचेत गराउनु जहाँ हामीले थाहा अनुमान गरेका छौँ त्यहाँ त हामीले सपोर्ट गरेका छौँ होइन हजुर हामीले नै अनुमान नगरेको ठाउँमा पहिरो खस्यो भने हामीले अहिले अग्रिम कसरी सूचना दिने हजुर त्यो फेरि त्रास मात्रै हुन सक्छ हैन तर हामीले के चाहिँ भनेका छौँ भने पहिरोको एउटै मात्रै कारण पानी राम्ररी तर्काउन सक्यो भने पहिरो आउँदैन यो कुरा चाहिँ हामी सबैलाई जानकारी गराएका छौँ थाहा छ पानी चाहिँ जोगाउनुहोस् भल कटाउनुहोस् राम्रोसँग बचाउनुहोस् त्यति गर्दा गर्दै तपाईँको भल कटाउने भएन आकाशे पानी पर्यो भने ले पहिरो आउने स्थिति भयो भने हामी नगरपालिकाबाट विपद व्यवस्थापन शाखाबाट प्लास्टिक दिन्छौँ प्लास्टिक सिटहरू अनि जो पानी पर्छ बस्नको लागि त्यहाँ चाहिँ प्लास्टिक राख्नुहोस् अनि प्लास्टिक पानी बगेर तल जान्छ त्यसले चाहिँ सेफ हुन्छ भनेर तपाईँ चाहिँ अब एकदमै बर्खाको बेला आउनुभयो भने हाम्रो अलि पहिरोको जोखिम भएको क्षेत्रमा एकदम सेतै कालै प्लास्टिक ओढाएको पनि देख्नुहुन्छ प्लास्टिक बाँड्छौँ निःशुल्क हामी उपलब्ध गराउँछौँ त्यो प्लास्टिकहरू यो वर्ष पनि बाँडिसक्नु छैन जहाँसम्म हामीले स्टक गरेका छौँ जहाँ त्यस्तो सम्भावना देखिन्छ अब धेरै ठुलो पानी पर्न सुरु गरिसकेको छैन अहिले त्यो सुरु गरिसकेपछि जहाँ मागको आधारमा बाँड्छौँ तयारी त गर्नु पर्यो तयारीमा छौँ कतिपय ठाउँमा त पूर्व तयारी बिना पनि धेरै तयारीमा छौँ हामी तयारीमा छौँ मागको आधारमा हामी माग आइसकेपछि हाम्रो प्राविधिकले गएर हेर्नुहुन्छ त्यहाँ हो कि होइन आवश्यकता छ कि छैन अनि हेरेर त्यो त्यहाँ आवश्यकता छ जोखिम छ भन्ने रिपोर्ट आयो भने अनि हामी त्यो प्राविधिक त्यहाँ गएर हेर्ने बेलैमा उहाँलाई चाहिँ नि तपाईँ नगरपालिकामा आउनुहोस् अथवा नआउनुहोस् के हो स्थिति त्यो उहाँ खबर गरेर आउनुहुन्छ अनि त्यसपछि उहाँले रिपोर्ट आएपछि हामी उहाँलाई दिन्छौँ नगरपालिकाको अहिलेको स्थिति के हो के छ त्यहाँको अहिले परिवेश के क्षेत्रमा नगरपालिकाभित्र जस्तो कोभिड पनि छ डुबान पहिरोको कुरा पनि अविरल वर्षा सुरु भएको छ त्यहाँको मानिसहरूको अवस्था चाहिँ कस्तो छ परिवेश हुन्छ नि अहिले डुबानको त्यस्तो धेरै डुबानबाट अथवा पहिरोबाट आतंकित हुनुपर्ने स्थिति छैन यो सधैँ भइरहने कुरा हो मान्छेहरू अभ्यस्त पनि छन् धेरै ठुलो अब जस्तो अहिले मेलम्चीमा भयो अथवा जुरेमा भयो अथवा त्यस्तो ठुलो हाजार्ड चाहिँ हामी कहाँ हुँदैन सामान्य घरहरू भत्किने अब दुर्भाग्यले एकचोटि घटना भयो नभए मान्छे नै बित्ने खालको घटना हुँदैन त्यति त्यो हिसाबले चाहिँ नि अब अहिलेको महामारीले नै हामीलाई बढी आतंकित त्रसित बनाएको छ जनतालाई कोभिडले नै हो सङ्क्रमितको सङ्ख्या कस्तो छ अब कुल मिलाएर अहिलेसम्म करिब 2300 जति सङ्क्रमित हुनुहुन्छ 34 जना बित्नुभयो धेरै ठुलो हुने क्षति भएको छ मानवले 34 जना बित्नुभयो यही सेकेन्ड फेज टोटलमा यो दोस्रो लहरमा 24 जना बित्नुभयो पहिलोमा 10 जना बित्नुभयो थियो 34 जना बित्नुभएको छ र निको भएको सङ्ख्या त्यो पनि हामी एउटा पोजिटिभ कुरा पनि गरौँ न 2100 जति पुग्छ निको भएको सङ्ख्या र केही सङ्ख्या अहिले हस्पिटलमा हुनुहुन्छ त्यो सानो सङ्ख्या छ अब 20 जना जति हुनुहुन्छ होला अस्पतालमा होम आइसोलेसनमा पनि हुनुहुन्छ होम आइसोलेसनमा पनि हुनुहुन्छ धेरै हामीले अनि आइसोलेसन सेन्टर पनि चलाएका छौँ कम्युनिटी आइसोलेसन सेन्टर नगरपालिकाले बढीमा 100 जनासम्म अट्न सक्ने हाम्रो तयारी थियो तर हामीले 50 जनाको मात्रै बेड सिटहरू राखेर सुरु गऱ्यौँ अनि त्यो 50 जनाको नै पुरा भएन बढाउनु परेन अनि त्यहाँ पनि औषधि प्रारम्भिक चरणको औषधि उपचार स्वास्थ्य जुनियर स्वास्थ्य कर्मीले देखभाल गर्ने परिआयो भने त्यहाँ अक्सिजन पनि दिने खाना बस्न फ्री प्रत्येक आइसोलेसनमा बस्नुभएकोलाई अक्सिमिटरहरू थर्मामिटरहरू सामान्य हेल्थ किट्सहरू दिने त्यो हिसाबले हामीले आइसोलेसन सेन्टर नेपाल इन्जिनियरिङ कलेजमा सञ्चालन गऱ्यौँ नगरपालिकाले मान्छेहरू घरमै बस्नुभयो जसलाई घरमा बस्न अप्ठ्यारो छ उहाँलाई हामीले आइसोलेसन सेन्टरमा लग्यौँ त्यहाँ बस्नुभयो त्यहाँ जो क्रिटिकल स्थिति हुने भयो त्यहाँबाट हामी नगरपालिकाले पनि पिकअप गरेर हामीले नगरपालिकाले अस्पताल चलायौँ हामी त्यहाँबाट अस्पताल लग्यौँ अस्पतालमा एडमिसन गरेर हामी उपचार गऱ्यौँ घर पठायौँ यो चेनमा हामीले काम गऱ्यौँ घरमा आइसोलेसनमा बस्नुभएको मान्छेहरूलाई त्यो वडाको जनप्रतिनिधि त्यो वडाको स्वास्थ्य कर्मीले रेगुलर फोन सम्पर्क गर्ने मोनिटरिङ गर्ने बुझ्ने
र बेलुका हामीले डक्टर सर्भिस इन होम आइसोलेसन भनेर चलायौँ। बेलुका जुममा चाहिँ आइसोलेसनमा बस्नुभएको होम आइसोलेसनमा रहनुभएको सबैको फोन नम्बरमा जुम लिङ्क पठाइदिने, अनि त्यो जुममा चाहिँ 1 घन्टा हामीले डक्टरलाई मेडिकल अफिसर उपस्थित गराउने, अनि कसैको कोही सम्पर्कमा आउन चाहनुहुन्न इट्स ओके, तर जसको समस्या छ डक्टरसँग कुरा गर्न चाहनुहुन्छ उहाँले चाहिँ त्यहाँ डक्टरलाई आफ्नो समस्या राख्न सक्नुभयो। डक्टरसँग सिधै फिजिकल नभए पनि भर्चुअली कुरा भयो। नत्र आइसोलेसनमा बस्ने मान्छेको त सम्पर्क हुँदैन स्वास्थ्यकर्मीसँग। वास्तवमा यो आइसोलेसन भन्ने वर्डै चाहिँ मान्छेहरूको लागि इरिटेटिङ वर्ड छ, किनभने मान्छे त सोसियल एनिमल हो, घुलमिल हुन चाहन्छ। एक्लै बस्नुपर्छ 2 हप्ता 3 हप्तासम्म, घरका मान्छे पनि भेट्नु हुँदैन उसले, डक्टर भेट्ने नर्स भेट्ने त चान्सै हुँदैन। त्यो स्थितिमा भर्चुअली भए पनि हामी डक्टरसँग कुरा गरौँ भन्ने हिसाबले हामीले परामर्श आत्मबल वृद्धिको लागि हैन त्यो ऊ जस्तै अर्को पनि आइसोलेसनमा बस्ने मान्छे त्यहाँ कुरा गरेर आउँछ, एउटा कन्फरेन्स जस्तै हुन्छ नि त। त्यसो गर्दा उसलाई साइकोलोजी म जस्तो अरू पनि छन् भन्ने अलिकति साहस बढ्छ, उसको के समस्या रहेछ, उसलाई के अप्ठ्यारो भइरहेछ भने उसले त्योबाट पनि सिक्छ, अनि डक्टरसँग कुरा गर्न पनि पाउँछ। डक्टरले औषधि पनि प्रेस्क्राइब गर्नुहुन्छ, डक्टरले हामी नगरपालिकाको प्रतिनिधि पनि त्यहाँ हुन्छ, भ्याउँदासम्म म नै उपस्थित हुन्छु। जानुहुन्छ तपाईँ पनि भेट्न गइरहनु भएको छ बिरामी? होइन, त्यो भिडियोमा भर्चुअलमा, अनि म हुन्छु, उपमेयर हुनुहुन्छ, अथवा हाम्रो स्वास्थ्य शाखाको मान्छे हुन्छ त्यहाँ, अफिसर एउटा हुन्छ विपदको, अनि त्यहाँ डक्टरले चाहिँ कसैको केस त्यस्तो भयो भने उहाँको चाहिँ अलिक क्रिटिकल भयो, उहाँलाई हस्पिटल लैजाउँ है भनेर उहाँले सुझाव दिनुहुन्छ त्यही, अनि हामी उहाँलाई रेस्क्यु गर्छौँ त्यहाँबाट। हामीसँग डेडिकेटेड एम्बुलेन्सहरू छन्, नगरपालिकाको सेतो प्लेटवाला एम्बुलेन्स चाहिँ हामी 3वटा चाहिँ नि कोभिडको बिरामी मात्रै बोक्छौँ, अनि अरू नन कोभिडको पेसेन्टहरू बोक्ने अरू एम्बुलेन्सहरू छन्, सामुदायिक एम्बुलेन्सहरू उनीहरूले बोक्छन्। त्यो हिसाबले हामीले लाने त्यस्तो समस्या अभाव भएन बिरामीको उपचार गर्नको लागि? समस्या भएन। एउटै मात्रै हामीलाई अप्ठ्यारो के पर्यो भने एकदमै पिक आवरमा पुगेको बेला बिरामीलाई भेन्टिलेटर आइसियु चाहिँदा हामीसँग भएन। हामीले नयाँ अस्पताल सुरु गरेको, हाम्रो अस्पतालमा भेन्टिलेटर छैन, आइसियु छैन। जब आइसियु भेन्टिलेटर चाहिने स्थिति भयो त्यो बेला उपत्यकाभरि हाहाकार भयो, पाउँदै पाइएन। र केही मान्छेहरू मलाई के लाग्छ आज पनि भने आइसियु पाएको भए बचाउन सकिन्थ्यो होला, आइसियु कारणले ज्यान गुमाउनु पर्यो, त्यो नपाएर भेन्टिलेटर नपाएर ज्यान गुमाउनु पर्यो। केही पेसेन्टहरूको यो एउटा दुःखद निधन भयो। यो चाहिँ एउटा सधैँभरि सम्झिरहने एउटा क्षण भयो। बाँकी अरू कुरामा हामीले त्यसले केही कुरा सिकायो होला नि त तपाईँहरूलाई? अब तयारी सिकायो। हामी अब हामीसँग भएको महामारीमा हामी एसडियु गर्दैछौँ। हामी एउटा दुईटा मात्रै भए पनि, एउटा अथवा दुईटा मात्रै भए पनि आइसियु भेन्टिलेटर चाहिँ अब हामीले आफ्नो स्ट्यान्डमा नगरपालिकाभित्र हामीले आफैले म्यानेज गर्नुपर्छ भन्ने सोचाइमा हामी पुगेका छौँ। अस्पताल पनि हामीलाई नगर अस्पताल हामीले बनाउँदा सङ्घीय सरकारको अथवा प्रदेश सरकारको सपोर्ट त्यसमा छैन। हामीले आफैले विज्ञापन गऱ्यौँ, मेडिकल अफिसरहरू, एमडीहरू, स्टाफ नर्सहरू सबै हामीले, प्राविधिक रेडियोग्राफरदेखि सबै ल्याब टेक्निसियन सबै हामीले विज्ञापन करारमा नगरपालिकाले राख्यौँ। नगरपालिकाको आफ्नै म्यानेजमेन्ट, आफ्नै रिसोर्सेसमा त्यो हामीले सञ्चालन गऱ्यौँ। र अहिले हामी नेपाल सरकारसँग पनि सहयोग मागिरहेछौँ। नेपाल सरकारले पनि एसडियु बनाउने हिसाबले अलि ल्याबलाई इनरिच गर्ने, राम्रो बनाउने हिसाबले सपोर्ट गरेको छ। भने स्वास्थ्यको दृष्टिकोणले बलवान हुँदैछ नगरपालिका, कुनै समस्या छैन। समस्या त अब आइ नै रहन्छ हाम्रो जस्तो देशमा। कोभिडको बिरामी त उपचार पाउनुहुन्छ नै, सँगसँगै अन्य बिरामीले पनि अब उपचारको लागि टाढा भौतारिनु पर्दैन। आफ्नै नगरपालिकाभित्र सहज तरिकाले ल्याबलाई पनि हामी अझै इक्विप गर्दैछौँ, राम्रो गर्दैछौँ। सबै खालको धेरै किसिमको टेस्टहरू त्यही गर्ने व्यवस्था गर्दैछौँ। त्यो हिसाबले हामी औसतमा हामी सुरक्षित रहन्छौँ भन्ने लाग्छ, नगरवासीलाई सुरक्षित गर्न सक्छौँ। हजुर हजुर। भनेपछि अहिले यो पछिल्लो सरफेरमा कोभिडबाट चाहिँ कतिको भनौँ न मान्छेहरू सुरक्षित रहनु भएको छ? अब मैले त्यही भने, जसलाई आइसियु भेन्टिलेटर चाहिने स्थिति भयो त्यो उहाँलाई बचाउन सकेनौँ हामीले। त्योभन्दा बाँकीहरू जस्तो हामीले अस्पताल सुरु गरिसकेपछि पनि हामीले 58 जना नागरिकलाई अस्पतालमा उपचार गरेर सन्चो बनाएर पठायौँ। यस्तो अहिले पनि अस्पतालमा हुनुहुन्छ भन्नुभयो, कहिले निको हुने उहाँहरूको नि अवस्था के छ? त्यो अहिले त मेरो विचारमा आज त 1 जना या 2 जना मात्रै हुनुहुन्छ, अरू डिस्चार्ज भइसक्नु। र अहिले अस्पतालमा कोभिडको कारणले भर्ना हुने स्थिति भएको छैन। केही दिन यता भर्ना नयाँ पेसेन्ट आउनु भएको छैन, कम नियन्त्रणमा आएको छ है, नयाँ पेसेन्ट आउनु भएको छैन। अब अस्पताललाई हामीले कोभिड अस्पतालमा रूपान्तरित गरेर काम गरेको हुनाले नन कोभिडको पेसेन्ट अहिले हामीले लिएको छैनौँ।
कोभिडको पेसेन्ट अब घट्दै हुनुहुन्छ अब। अब त्यो त्यसो भने चाहिँ यो जसरी अब आशंका गरिएको तेस्रो लहर चाहिँ आयो भने अब त्यो अलि ठुलै खालको आउला, त्यसको प्रिपेरेसन गर्ने। र यो दोस्रो लहरको चाहिँ अब त्यसको तयारी पनि छ, गर्दैछौँ हामी। अब यो दोस्रो लहर चाहिँ लगभग हामी अन्त्यतिर पुग्यौँ जस्तो लाग्छ। अब निषेधाज्ञा पनि अब बिस्तारै खुकुलो हुँदैछ, के छ अहिले सहज भइरहेको छ त्यहाँको जनजीवन? पहिला बन्दाबन्दीको अवस्थामा थियो नि, सहज भइरहेको छ, हुँदैछ। तर खतरा पनि सँगसँगै के छ भने यो निषेधाज्ञा भएपछि भेटभाड बढ्छ, भोज भतेदेखि अरू सबै कुरा फेरि नर्मल स्थितिमा हुन आउँछ। यहाँले देखिहाल्नु भएको छ, हिजोदेखि नै काठमाडौँमा जुलुस र्यालीहरू थालिसके होइन। यसले फेरि चाहिँ सङ्क्रमण बढाउने हो कि भन्ने त्रास छ, डर पनि छ नि त होइन। झन् जोखिम देखिने हो कि अब यो खोलिने बित्तिकै अब मान्छेको सबै कुरा आवत जावत बढ्छ होइन। मान्छेले नर्मल लाइफको कुरा मन पराउँछ, त्यो भएपछि अनि फेरि सङ्क्रमण बढ्छ। त्यो स्थिति त्यो खतरा हामीसँग छँदैछ। अनि तेस्रो लहरको कुरा पनि धेरै विज्ञहरूले तेस्रो लहर आउँछ भन्ने कुरा गरिराख्नु भएको छ। स्वास्थ्य मन्त्रालयले आधिकारिक हिसाबले नै तेस्रो लहर आउँदैछ र धेरै बालबालिकाहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने वार्निङ चाहिँ गरिरहेछ। आज मात्रै इन्डियामा तेस्रो लहरले सङ्क्रमण बढ्न थाल्यो भन्ने समाचार आएको छ। त्यो चाहिँ हाम्रो लागि पनि शुभ सङ्केत होइन। अब त्यसबाट जोगिनको लागि त अब तपाईँहरूले पनि तयारी गर्नुपर्छ, बालबच्चाको लागि त होइन, कसरी बचाउने। पक्कै पनि। अब यो 4 वर्षलाई तपाईँको समीक्षा गरौँ न, कस्तो रह्यो 4 वर्ष, कसरी बिताउनु भयो? सुखद दुःखद होइन, सोचेअनुसार भयो कि भएन, समग्रमा हेरौँ न। अब मान्छेका आकाङ्क्षाहरू धेरै छन्, सपनाहरू धेरै छन्। जस्तै एउटा स्लोगन पनि थियो नि तपाईँहरूको होइन, चागुनार नगरपालिका पुरातात्विक प्राकृतिक सम्पदा चागुनारको सान भन्ने छ, समृद्ध नगरपालिका हाम्रो अभियान भन्ने थियो नि एउटा। एउटा नारा थियो नि, त्यो नारामा पुग्न सक्नुभयो? त्यो नारा पनि हामीले बनाएको हो, यो चाहिँ भिजन हो। हजुर। अब भिजन चाहिँ के हुन्छ भने यहाँलाई लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता उद्देश्य के लिनु उडी छुनु चन्द्रमा, यो भिजन चाहिँ हाम्रो चन्द्रमा छुने भिजन जस्तै हामी त्यहाँ त्यस्तो बनाउन चाहन्छौँ भन्ने कुरा हो। तर आजै हामी त्यहाँ पुग्छौँ भन्ने होइन, भिजन चाहिँ त्यस्तो हुन्छ जो पुग्ने प्रयास चाहिँ गर्नुभयो, जाने हामी जाने त्यतातिर यात्रा हाम्रो त्यो बाटोमा हो भन्ने। त्यहाँ पुग्नको लागि त सुरुवात गर्नुपर्छ, पक्कै पनि सुरु गरेका छौँ हामीले। भिजन बनाउँदै गर्दा सँगसँगै हामीले के कामहरू गर्दैछौँ र यो हामी कहाँ जान चाहन्छौँ भन्ने हिसाबले हामीले भिजन सेट गऱ्यौँ। भिजन चाहिँ हामीले जनप्रतिनिधिहरू, कर्मचारीहरू, राजनीतिक दलहरू, नागरिक समाज सबै बसेर तय गरेको भिजन हो। त्यो चाहिँ आज हामी होला, भोलि अर्को होला, पर्सि अर्को होला, जोसुकै आए पनि जाने चाहिँ त्यही बाटो है भन्ने हिसाबले एउटा सबैको उद्देश्य चाहिँ डिटरमाइन होस् भन्ने हिसाबले त्यसमा हामीले काम गर्दैछौँ। अब कति गर्न सक्यौँ? पहिलो प्राथमिकतामा चाहिँ किन राखेर गर्नुभयो तपाईँले? नगरपालिकाभित्र हुन्छ नि, अब यो वर्षकोमा फरक छ। पहिलो वर्ष हामीसँग रिसोर्सेस थिएन, कम थियो, मेन पावर ह्युमन रिसोर्स पनि थिएन, कानुन पनि थिएन। स्थानीय सरकार सञ्चालन ऐन नै वैशाखमा चुनाव भयो, आश्विनको 29 गते मात्रै ऐन आयो, त्यो स्थिति खाली थियो। त्यसपछि हामीसँग अब नयाँ नगरपालिका हाम्रो अफिस थिएन, आज पनि अफिस हामी भाडाको घरमा छौँ। त्यो हिसाबले हामी कामको सुरुवातमा यी धेरै कुराहरूको म्यानेज गरेर प्रक्रियागत गरेर हामीले पहिलो वर्ष बितायौँ। 2 वर्ष हामीले फुल स्पिडमा काम गऱ्यौँ। त्यसपछि यो पछिल्लो 2 वर्ष फेरि हामीलाई यो स्पिड ब्रेकर जस्तो भयो यो कोरोना। त्यो स्पिडमा हामी जुन स्पिडमा थियौँ ठ्याक्कै यसले चाहिँ हाम्रो ध्यानलाई चाहिँ डाइभर्ट गर्यो, हाम्रो गतिविधिलाई रोक्यो, ब्रेक लगाउने अलिकति काम भयो। किनभने हामीले यतातिर लाग्ने भयो, लकडाउन भयो, हाम्रा विकास निर्माणका अरू कुराहरू लथालिङ्ग भयो, जहाँ थिए त्यहीँ रहे। कतिपय चिजलाई हामीले पिकअप गरेर फेरि लान खोज्दैछौँ, कोही कुरालाई हामीले गेभ अप गऱ्यौँ, अब छोडिदिउँ, अब यो सक्दैनौँ हामी। अब डर त्रास भयो नि त पहिलो चरणमा, त धेरै मान्छे पहिलो हाम्रो दायित्व अब अहिले के भने मान्छेको धेरैभन्दा धेरै मान्छेको जीवन बचाउने, मानवीय क्षति रोक्ने यो काम गरौँ। बाटो हामी अर्को वर्ष 5 वर्षपछि बनाए पनि हुन्छ, अरू पूर्वाधार काम हामी पछि गरे पनि हुन्छ, तर मान्छेको सुन्दर जीवन चाहिँ बचाउने कुरा पहिले लाग्नुपर्छ भन्ने हिसाबले गर्दा हाम्रो चाहिँ
कामको फोकस चाहिँ चेन्ज भयो। जो हामीले सोचेका थियौँ नसोचेको कुरामा हामीले रिसोर्स पनि त्यहाँ लगाउनु पर्ने, समय पनि लगाउनु पर्ने, प्रविधि पनि त्यहाँ लगाउनु पर्ने स्थिति पछिल्लो 2 वर्ष अब लगभग अब यो वर्ष पनि हाम्रो यसरी नै बित्ने हो। अहिलेको बजेट पनि हामीले स्वास्थ्यलाई नै फर्स्ट प्रायोरिटी भनेर अगाडि राखेको छ। नगरसभा पनि सम्पन्न भयो भर्खर मात्र, हिजो मात्रै सम्पन्न नवौँ नगरसभा होइन? के भयो, के कुराहरू पारित भयो त्यसबाट? हामीले भौतिक पूर्वाधारलाई प्रमुख प्राथमिकता दिन्थ्यौँ। अब अहिले चाहिँ नि हामीले स्वास्थ्यलाई प्रमुख प्राथमिकता दियौँ। स्वास्थ्य शिक्षा इक्वल नै हामीले गऱ्यौँ। स्वास्थ्य शिक्षा रोजगारी कृषि पूर्वाधार यो सबैलाई हामीले प्यारल भौतिक पूर्वाधारलाई धेरै महत्त्व दिन्थ्यौँ। हामी बाटो बनाउने खानेपानीको कुरालाई अरूलाई अलिक कम महत्त्व दिन्थ्यौँ। अहिले हामी सँगसँगै सबै चिज वास्तवमा अब रोड बनाएर मात्रै हुने रहेनछ। मान्छे पनि चाहियो नि हिँड्नको लागि, हिँड्नलाई मान्छे चाहियो, मान्छेको आय आर्जनको कुरा चाहियो, उसको रोजगारीको कुरा चाहियो, शिक्षाको स्वास्थ्यको कुरा चाहियो, पर्यटनको कुरा मान्छे पनि ल्याउन सक्नु पर्यो। त्यो हिसाबले हामी सँगसँगै प्राथमिकता दिएका छौँ। अब यो नगरसभा त हिजो मात्रै तपाईँले विभिन्न खालका कुराहरू निर्णय पारित गरिसक्नु भएको छ होइन? अब काम तीव्र गतिमा हुन्छ? नगरसभा गरिसकेपछि त अब काम त हुनु पर्यो नि त। अब यो नगरसभा त साउन 1 गतेदेखि उता एक्टिभ हुने सभा हो होइन? यसको आगामी वर्षको हो नि। यो 11 महिना चलिरहेछ अहिले, यो सकेपछि चाहिँ खास गरी यो भदौ आश्विनदेखि यसले काम सुरु गर्छ। हामी साउन महिनासम्म अब कार्यविधिहरू बनाउने, यसको तयारीहरू गर्ने कामहरू गर्छौँ हामी। जस्तो पूर्वाधारको काममा पनि हामीले अब दर रेट बनाउनुपर्छ साउनमा, त्यो बजेटको पनि कुरा हुन सक्छ। अनि हरेक शीर्षकको हामी नियम बनाउनु पर्ने कि निर्देशिका बनाउनु पर्ने कि कार्यविधि बनाउनु पर्ने कि त्यो चिजहरू हामी कार्यक्रमहरू बनाउँछौँ। कानुन चाहिने ऐन चाहिने चिजहरू थियो भने हामीले ऐन बनाइ पनि सकेका छौँ। कतिपय हिजो बनेका ऐनहरू हामीले 7-8 ऐनहरू अस्ति हिउँदे अधिवेशनमा हामीले माघ महिनामा बनायौँ। हिजो पनि हामीले एउटा फिकल्स लजको बारेमा ऐनहरू पनि बनायौँ। त्यो हिसाब त्यस आधारमा नियमावली कार्यविधिहरू हामी बनाउँछौँ। अनि लगभग भदौदेखि हामी यो चाहिँ फुल फेजमा कार्यान्वयनमा जान्छ। जस्तो फेरि म स्वास्थ्यकै कुरामा किन जोड दिन्छु भने नि अहिले त हामी त महामारीमा सन्दर्भै त्यही छ होइन? खोपको कुरा गर्ने हो भने के छ खोपको अवस्था? कतिले लगाए कि लगाएनन् कि? खोप लगाए, सुरुमा खोपप्रति मान्छेको आकर्षण भएन। स्वास्थ्यकर्मीले नै लाउन मान्नु भएन। पहिला स्वास्थ्यकर्मीलाई, सुरक्षाकर्मीलाई, महिला स्वास्थ्य स्वयंसेविकाले फर्स्ट फेजमा यसरी लाउने भन्ने डराउनु भयो के होला सरकारी नीति थियो। अनि धेरैले लाउनु भएन, एकदमै कम लाउनु भयो। अनि मान्छेमा के रिमर भयो भने यो चाहिँ प्रयोगको लागि आएको, एक्सपेरिमेन्टको लागि, ठुलाबडाले चाहिँ लाउँदैनन्, सर्वसाधारणलाई लगाउन लगाए भन्ने टाइपले कुराहरू आउन थाले। अनि आएपछि मैले लगाएँ। अनि म छलफलै गरेर मेयरले लगाउने, त्यो लगाएको कुरालाई प्रचार गर्ने, त्यसो भएपछि सबैले लगाउँछन् भन्ने हामीले छलफल गऱ्यौँ। अनि त्यसपछि धेरै मान्छे गए। अनि अहिले त अब खोपको माग हुन थाल्यो। त्यति बेला जानुहोस् न खोप लगाउनुहोस् भन्दा नलगाउने। तपाईँहरू लगाउनुहोस्, पहिले सुरु चाहिँ प्रधानमन्त्रीबाट साक्षात्कार गर्नु पर्यो भनेर जनताको आवाज पनि आएको थियो। त्यो भएर मैले पहिले गलत ढङ्गले हेरिया थियो खोपलाई, पछि बुझ्न थाल्यो त्यसको। अब अहिले चाहिँ अब सोर्स फोर्स हुन थाल्यो खोपको लागि, भन्छन् हुन थाल्यो। यो खालको स्थिति छ। अब यसमा एउटा अलिक दुःखको कुरा के भएको छ भने जो इन्डियाबाट ल्याएको पछिल्लो खरिद गरी ल्याएको 10 लाख कोभिसिल्ड त्यो 65 वर्ष माथिको नागरिकलाई लगाइयो, ज्येष्ठ नागरिकहरूको लागि। अब त्यसको दोस्रो डोज लगाउन पाइएन। त्यो चाहिँ अहिलेसम्म आएको छैन। 10 लाखको पैसा तिरिसकेको छ नेपालले, तर इन्डियाले दिएन। पैसा लिएको खोपको पनि 10 लाख दिएन। पैसा लिइसकेको हुनाले त्यसको खोप दिन्छ भनेर पहिलो डोजमा नेपाल सरकारले भएको सबै लगाइसक्यो। तर त्यो आउनु पर्ने 10 लाख नआएको हुनाले त्यो एउटा समस्या चाहिँ हाम्रो नेपालभरि नै चाँगुनाको मात्रै नभएर सबैतिरको समस्या छ। कार्यक्रम स्थानीय सरकारमा यति बेला पालो भएको छ विश्रामको।
विश्रामपछि फेरि पनि स्वागत गर्दछु कार्यक्रम स्थानीय सरकारमा। आज हामीसँग हुनुहुन्छ सोमप्रसाद मिश्रा, उहाँ चागु नारायण नगरपालिका भक्तपुरका मेयर साहब हुनुहुन्छ। उहाँसँग समग्र अहिले देशको परिस्थितिको बारेमा कुराकानी गरिरहेका छौँ, डुबान पहिरोको कुरा गरेका छौँ र सँगसँगै यो कोभिडबाट कसरी बच्ने बचाउने र सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेको छ सरकारले। त्यो सपनालाई साकार पार्नको लागि नगरपालिकाले कतिको जिम्मेवार भएर काम गरेको छ, जनताको जीवनयापन जनताको जीवन स्तरलाई उकास्नको लागि के गरिरहेको छ भनेर हामी उहाँसँग यो कार्यक्रम स्थानीय सरकारमा रहेर कुराकानी गरिरहेका छौँ। मेयर साहब फेरि पनि स्वागत छ। धन्यवाद छ। अब यो कोभिसिल्डको लागि केही मागहरू गरेको छ कि छैन स्थानीय सरकारले? हामीले हिजो मात्रै पनि एउटा प्रस्ताव पास गरेका छौँ। नेपाल सरकारले छिटोभन्दा छिटो कोभिसिल्डको मात्रै नभएर खोपको प्रबन्ध गरोस् र सबै नागरिकलाई सुरक्षित गरोस्। अब कोभिडको उपचार छैन, यहाँलाई थाहा छ, यसको कुनै पनि उपचार छैन अहिलेसम्म। त अब टाउको दुखो टाउको औषध खाने, रुगा लाग्यो रुगाको औषध खाने, डाइरिया भयो डाइरिया त्यस मेन त्यही त हो नि अहिलेको। त्यसकारण यसको उपचार भनेकै रोकथाम हो, लाग्न नदिने। रोकथामको जम्मा दुईटा विधि छ। एउटा विधि भ्याक्सिनेसन हो, खोप लगाउने। अर्को विधि भिडभाडमा नजाने, अरूबाट सामाजिक दूरी कायम गर्ने, भनौँ न अलिकति स्वास्थ्य सुरक्षाको कुरा। अब सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, यी सबै कुरा छन्। एक शब्दमा भन्नुभन्दा अरूबाट आफूलाई नसरोस् भनेर होसियार रहने। ओहो, के गर्दा सर्दैन बच्ने, सर्नबाट बच्ने, अनि अर्को खोप लगाउने, यो दुईटा मात्रै तरिका छ। अब यो सामाजिक दूरी भिडभाड यो भनेको कुरा सधैँभरि सम्भव हुँदैन। जस्तो तपाईँ र म भेटिरहेछौँ, कहिले पनि नभेट्ने भनेर सम्भव हुँदैन। तपाईँ सङ्क्रमित भइराखेको हुनसक्छ, म भइराखेको हुनसक्छ होइन। बाटोमा आउँदा कति मान्छे भेट्यो, कोही हुनसक्छ। सबै अब लाइफ चाहिँ घरभित्रै मात्रै त चल्दैन सबैको एकदम। त्यो हिसाबले यो पर्मानेन्टली यो चिज हुँदैन, केही समयको निम्ति मात्रै हुन्छ। पर्मानेन्टली हुने चिज चाहिँ खोप नै हो। खोपमा नै जानुपर्छ र खोपको व्यवस्था गर्नुपर्छ। अब खोपमा हामी निर्भर हुन पर्यो है। फर्चुनेटली नेपालले सुरुवाती समयमा खोपको जुन प्रबन्ध गर्यो, यो संसारका अरू धेरै देशहरूभन्दा पहिला हामीले सुरु गऱ्यौँ। हामी नेपालीहरू भाग्यमानी नै भन्नुपर्छ, सरकारले पहल गर्यो। दक्षिण एसियामा त हामी दोस्रो देश हौँ। पहिलो देश भारत, जहाँ उसले आफैले खोप बनाउँछ, त्यसपछि हामीले लगाउन पायौँ। तर अहिले बिचमा आएर खोपमा चाहिँ शक्ति राष्ट्रहरूको वर्चस्व कायम देखियो। ओहो, खोपमा त अब ठुला धनी शक्ति राष्ट्रहरूले 100% खोप लगाए, बाँकी खोप पनि उनीहरूले स्टक गरेर राखेका छन्। जस्तो तपाईँ भन्नुहोस्, कोभिसिल्ड अमेरिकाले 6 करोड डोज राखेको छ एकदमै स्टक। उसले उसको नागरिकलाई कोभिसिल्ड लगाएन, कोही अमेरिकनले कोभिसिल्ड लाएन, तर उसले राखिरहेछ। त्यो अरूलाई पनि दिँदैन, ऊ पनि प्रयोग गर्दैन। यस्तो हिसाबले शक्ति राष्ट्रहरूको खोपमाथिको प्रभुत्व अहिले कायम भएकोले हामी जस्तो देशहरूलाई खोपको बढी अभाव असर देखिएको छ। अब यसको समाधान गर्नु सरकारले पनि कूटनीतिक पहल गर्नु पर्यो नि त। खोप ल्याउन पहल त गरिरहेको छ। राष्ट्रपतिज्यूले सबैलाई पत्राचार गर्नुभएको छ। सो बमोजिम अब कोभ्याक्सले पनि हामीलाई खोप दिने कुरा चलिरहेछ। डेनमार्कले पनि दिन्छु भनेको छ, युएसएले, बेलायतले सबैले खोप दिन्छु भनेको छ। तर कहिले दिने हुन्, आफ्नो आवश्यकता पूर्ति गरिसकेपछि मात्रै दिने होला। अब सरकारले अब अहिले हामीले तत्कालिक खोप ल्याउन सक्यो भने त यो महामारी नियन्त्रणमा आउन सक्थ्यो नि त। सक्छ। अब भयावह स्थिति भएर आयो भने त फेरि गाह्रो छ, क्षति हुन्छ। अब 40 लाख खोप चाहिँ नेपाल सरकारले चाइनाबाट ल्याउँदैछ, 2 हप्तामा आइपुग्छ भन्ने, खरिद गरेर ल्याउने भन्ने समाचारहरू सुन्नमा आएको छ। त्यसरी नै क्रमशः आउला। अब हामीले हाम्रो क्षमताले भ्याएसम्म छिटो कूटनीतिक पहल गरेर छिटोभन्दा छिटो खोप लगाउनुपर्छ। हाम्रो माग पनि त्यही छ सरकारसँग। सरकारले त्यो प्रयत्न गर्नुपर्छ। तपाईँहरूको ध्यान दृष्टि त्यसैमा केन्द्रित छ हैन? ठिक छ। अब यो बचत खाता, छोरीको सुरक्षा भन्ने कुरा पनि छ। मेरो उद्यमशीलताको कार्यक्रममा पनि तपाईँले ल्याउनु भएको छ। यो विषयमा प्रश्न पारिदिनुहोस् न, कति लाभान्वित भए यो कार्यक्रमबाट? अब बहुत राम्रो प्रश्न गर्नुभयो। यो गत वर्ष हामीले ल्याएको कार्यक्रम हो। बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रमबाट हामीले एकैचोटि एकसाथ 5वटा उद्देश्य हासिल गर्न खोजेका छौँ। एउटा, हाम्रो चाँगुनारायण नगरपालिका 5 वर्षदेखि 14 वर्षसम्मको बालबालिका, जसलाई स्कुल एज भन्छ, त्यो स्कुल एजको बालबालिका 100% विद्यालय भर्ना गराउन सफल नगरपालिका हो।
त्यति हुँदाहुँदै पनि माथिल्लो कक्षाहरूमा गइसके 6, 7, 8 देखि माथि गइसकेपछि ड्रप आउट हुन्छ, विद्यालय छोड्ने। त्यो छोड्ने चाहिँ सङ्ख्या धेरै छोरीको हुने। त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने हिसाबमा हामीले अनेक छलफल गर्दा त्यो छलफलबाट पनि आएको आइडिया यो। यसले चाहिँ हामीले 5 वटा 6 वटा उद्देश्य हासिल गर्न खोजेको चाहिँ के हो भने एउटै कार्यक्रमले, हजुर, जस्तो हामी यो खाता हामी छोरीको खोलिदिन्छौँ, सामुदायिक विद्यालयमा विद्यार्थी बढाउने एउटा उद्देश्य। यो सामुदायिक विद्यालयमा पढ्ने नानीहरूको लागि मात्रै खाता खोल्ने हो। यो वर्ष हामीले 937 जना छोरीहरूको ब्याङ्कमा खाता खोल्यौँ र हरेकको खातामा अहिले 4100 पैसा छ। हजुर, 4000 नगरपालिकाले जम्मा प्रति व्यक्ति 4000 नगरपालिकाले जम्मा गरिदिउँ। कम्प्लिमेन्ट्री 100 रुपियाँ नेपाल ब्याङ्कले राखिदियो त्यहाँ। त्यो छ। त्यो पैसा चाहिँ ड्रप आउट भयो भने उनले पाउँदैनन्। हामीले त्यो कार्यविधि बनायौँ। त्यो पैसा झिक्नलाई उनले 12 कक्षा अनिवार्य पास गर्नुपर्छ। कति राम्रो आइडिया रहेछ त। 12 कक्षा पास गरेपछि मात्रै उनले त्यो पैसा झिक्न पाउँछन्। अनि हामीले दुईटा उद्देश्य त्यहाँ भयो। एउटा सामुदायिक स्कुलमा विद्यार्थी बढाउने, एउटा ड्रप आउट रोक्ने। तेस्रो कुरा चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाको सबै छोरीहरूले कम्तीमा 12 पढ्ने भयो। शिक्षित हुनु भए, योग्यता शिक्षा प्राप्त गर्ने भए। अनि चौथो कुरा हामीले के गरेका छौँ भने बाल विवाह गर्न पाइँदैन। उनले उमेर नपुगी बिहे गरिन् भने त्यो पैसा पाउँदैनन्। त्यो पैसा झिक्नलाई कानुनले तोकेको अहिले 20 वर्ष तोकेको छ। 20 वर्ष क्रस गरेपछि मात्रै पाउँछन्। हामी बाल विवाह पनि खास गरी महिलाहरूको बाल विवाह हामी यसबाट पनि न्यूनीकरण गर्न सकियो। धेरै राम्रो, उत्तम उपाय। अनि अर्को, उनी अब 17-18 वर्ष हुँदा उनले 12 त पास गर्लिन्। हजुर, 21 नभइकन पैसा झिक्न पाउँदैनन्। तर युनिभर्सिटी पढ्नलाई उनलाई चाहिँ पारिवारिक सङ्कट भयो, समस्या भयो, परिवारले आर्थिक हिसाबले सपोर्ट गर्न सकेन भने त्यस्तो स्थितिमा त्यही पैसा झिकेर उनी युनिभर्सिटी पढ्न चाहन्छन्, पढ्न पाउँछन्। तर त्यसमा उनले म चाहिँ बाल विवाह गर्ने छैन भनेर एउटा बोन्ड गर्नुपर्छ। त्यो गर्नुपर्ने छ। अब त्यसपछि अब त्यस्तो नहोस् कामना गरौँ हामी सबैले। तर यो कार्यक्रम लाभान्वित भएको रहेछ त्यसो भए है। धेरै कुनै कारणले दुर्घटना भयो, यस्तै कोभिड भयो अथवा सडक दुर्घटना, कुनै कारणले त्यो नानी चाहिँ रहेनन् भने, बितिन् भने उहाँको अभिभावकले हाम्रो पैसा हो हामी झिकेर घरायसी खर्च गर्छौँ भन्न पाउनुहुन्छ। त्यो उहाँकै बजेट हो। तर होइन, अब छोरी त बितिन्, यो पैसा लगेर के हुन्छ र, म कुनै दिगो काम गर्छु भन्ने कुरा चाहनुभयो, कुनै अक्षयको छोरीको नाममा छात्रवृत्ति राख्न चाहनुभयो भने हामी त्यसमा सहजीकरण गरिदिन्छौँ र त्यो जम्मा भएको पैसामा हामी अर्को 50,000 थपेर त्यो नानीको नाममा कुनै छात्रवृत्ति कोष हामी ऊ पढिराखेको विद्यालयमा बनाइदिन्छौँ। यसरी हामीले यो किसिमको उद्देश्यहरू हासिल गर्न खोजेका छौँ। अब त्यो नानीको काका अमेरिकामा होला, मामा कहाँ होला, संसारभरि आजकल त ग्लोबल भिलेज भन्छन् होइन, उनको बर्थडेमा या दसैँमा तिहारमा उनलाई चाहिँ कुनै दक्षिणा कसैले दिन चाहन्छ वा उनको अभिभावकले भने त्यो खातामा जसले पनि पैसा राखिदिन पायो उसलाई, किनभने त्यो त पैसा उसकै हो। हजुर हजुर, उसैको खाता हो। उसैको खाता हो। अनि त्यसको ब्याज आउँछ फेरि राम्रो। अनि त्यसमा चाहिँ 3 लाखको बिमा पनि छ उनको, ब्याज पनि छ। झन्नै 1 कक्षादेखि 12 कक्षा पास गरेसम्ममा उनले पैसा झिक्ने सम्ममा आउँदाखेरि झन्नै 1.5 लाख जति पैसा हुने रहेछ उनको। हामी कति कक्षासम्मको छोरीलाई चाहिँ यसरी 12 कक्षासम्मको। अनि कक्षा 1 देखि 12 वर्ष हामी पैसा राख्दै जान्छौँ नगरपालिकाले। हरेक वर्षमा 4-4 हजार चाहिँ अब सुरुमा मेरो चाहिँ एक्सपेक्टेसन 6000 राखिदिउँ भन्ने थियो। तर नानीहरू कति छन् भन्ने तथ्याङ्क थिएन। हजुर हजुर, त्यो तथ्याङ्क कलेक्सन बजेट हामीले 50 लाख सुरुमा गत वर्ष छुट्यायौँ। तर 4000 मात्रै पुग्यो। ठिकै छ, ठिकै छ। त्यस्तै 4000 भन्दा घट्दैन। यसले पनि प्रोत्साहन मिलेको छ, जुन समस्या त्यो समस्या हटेको छ नि। अब अन्तिम उद्देश्य के हुन्छ यसको छ हाम्रो भने विवाह भइसकेपछि या विवाह नभएपछि त्यो उमेर उनले क्रस गरेपछि उनको जीवन चाहिँ कहिलेकाहीँ विवाह भएपछि गलत फ्यामिली पर्न सक्छ, चोइस गलत हुन सक्छ, दुःख पाउन सक्छन्। त्यस्तो स्थितिमा त्यो पैसा 1.5 लाख पैसा उनीसँग भयो भने उनले सानोतिनो व्यापार व्यवसाय बिजनेस केही गरेर उनले जीवनभर उनको आफ्नो स्ट्यान्डमा आफ्नो खुट्टामा उभिएर उनले जीवन निर्वाह गर्न सक्छन्।
चाहे बिहे गर्दा गलत फ्यामिली परोस्, सही परोस्, या बिहे नगरिकन पनि उनले कुनै कारोबार गर्छु, म कुनै व्यवसाय राख्छु, त्यसपछि मात्रै घर म उद्यमशील बन्छु भन्ने पनि हुन सक्छ नि त। त्यो पैसाले उनले स्टार्टअप गर्न सक्छन्। उनले सुरुवाती उनलाई पुँजी हुन्छ। त्यो हिसाबले चाहिँ नि यो कार्यक्रम हामीले लागू गरेका छौँ। मलाई लाग्छ यो राम्रै हुन्छ। राम्रै प्रतिक्रिया पनि आइरहेको सबैजना। 937 जनाको हामीले खाता खोल्यौँ र राखिदिएका छौँ। अब यो वर्ष सामुदायिक विद्यालयमा यो कारणले पनि विद्यार्थी सङ्ख्या, महिला सङ्ख्या बढ्छ भन्ने हामीलाई लाग्छ। सामुदायिकमा नपढ्ने जुन विद्यार्थीहरूको एउटा समस्या थियो हैन, हेर्ने दृष्टिकोण, यसले सामुदायिक विद्यालयको क्वालिटीलाई पनि अलिकति सुधार गर्छ। मेरो घरमा स्कुल छ, त मेरो छोरी चाहिँ धेरै टाढाको स्कुलमा पढ्छ भने त्यो घर छेउको सामुदायिक स्कुलको बारेमा म कुनै चासै राख्दिनँ। तर मेरो छोरी त्यहीँ पढ्ने भएपछि त म त्यहाँ आज टिचरहरू आउनुभयो कि भएन, कसरी पढाइ भइरहेछ, म्यानेजमेन्ट कस्तो छ भन्ने कुरा म चासो राख्छु। त्यो हिसाबले स्कुलमा पनि त्यसको क्वालिटीलाई सुधार गर्न पक्कै पनि मद्दत गर्छ। ठिक छ मेरो साहब। अब यो एउटा कार्यक्रम भयो। यो ठिक छ। अर्को मेरो उद्यमशीलता भन्ने पनि छ नि, विशेष गरी बेरोजगार हटाउने हो। यो चाहिँ यो कोभिडले हामीलाई सिकायो। धेरै मान्छेहरू जागिर गुमाएर फर्किनु भयो विदेशबाट। यहीँ पनि काम गर्ने मान्छेहरूले जागिर गुमाएको स्थिति भयो। यी गुमाएको मान्छेहरूलाई कसरी अब विदेश जानु नपर्ने गरी अथवा यहीँ बेरोजगार भएका मान्छेहरूलाई पनि विदेश जानु नपर्ने गरी कसरी हामीले काममा लगाउने र उद्यमशीलता बनाउने भन्ने हिसाबले हामीले सोच्यौँ, छलफल गऱ्यौँ। त्यसमा हामीले यो आइडिया जेनेरेट गऱ्यौँ। यो चाहिँ आइडिया के छ भने उहाँहरूलाई 3 लाख पैसा दिने, ब्याङ्कले दिन्छ। त्यो नेपाल ब्याङ्क लिमिटेडसँग हामीले एमओयू गरेका छौँ। अहिले ब्याङ्कमा गइराख्नु भएको छ त्यो युवाहरू। त्यसको चाहिँ ब्याज सहुलियतपूर्ण कर्जामा उहाँहरूले पैसा पाउनुहुन्छ। 5% भन्दा बढी ब्याज जति लाग्छ त्यो ब्याङ्कले, राष्ट्र ब्याङ्कबाट लिन्छ। उहाँहरूको 5% ब्याज चाहिँ हामी नगरपालिकाले तिर्दिन्छौँ। कति राम्रो रहेछ त त्यो। नगरपालिका उहाँहरूलाई 1 रुपियाँ ब्याज पर्दैन, डिपोजिट केही राख्नु, धरोटी राख्नु पर्दैन। के को आधारमा दिनुहुन्छ त? उहाँहरूले नगरपालिकाको सिफारिसको आधारमा ब्याङ्कले दिन्छ। उहाँहरूलाई हामीले छनौट गऱ्यौँ, सार्वजनिक आह्वान गऱ्यौँ। 1100 मान्छेहरूले दरखास्त हाल्नु भएको थियो युवाहरूले। ब्याङ्क चाहिँ हाम्रो कुन छ? नेपाल ब्याङ्क। नेपाल ब्याङ्कसँग सहकारी छ। 1100ले हाल्नु भएको थियो। अनि हामीले छनौट गऱ्यौँ त्यो वास्तवमा सबै मान्छे उद्यमी गर्ने खालको हो कि होइन, कसले चाहिँ उद्यम गर्नु होला, कसले चाहिँ नगरपालिकाले दिन्छ ल्याएर चाहिँ खाएको खाइ हुन्छ, पछि मिना हुन्छ भन्ने हिसाबले त्यतिकै हाल्नु भएको छ कि, या कोही युवाहरूले मोटरसाइकल किन्ने अथवा केही गर्ने त्यस्तो विलासिता कुरा गर्ने हाल्नु भएको छ कि, त्यसलाई चाहिँ स्क्रिनिङ गरौँ, छानौँ भन्ने हिसाबले हामीले 300 युवालाई दिने हाम्रो यो वर्ष दिने कार्यक्रम थियो, टार्गेट थियो। 3 करोड पैसा हामीले छुट्याएको थियौँ। 3 करोड पैसा चाहिँ हामीले अलरेडी ब्याङ्कमा डिपोजिट गरेका छौँ। त्यो चाहिँ ब्याङ्कलाई ग्यारेन्टी हो हाम्रो। त्यो 3 करोड हाम्रो ब्याङ्कमा ग्यारेन्टी छ। त्यो आधारमा ब्याङ्कले चाहिँ 3 लाखको दरले युवाहरूलाई दिन्छ केही उद्यम गर्नको लागि, उद्यमशील काम गर्नको लागि। अनि के त्यो युवाहरूले के गरी पैसा तिर्नु भएन भने ब्याङ्कले हामीसँग लिने हो। त्यसको लागि हामीले डिपोजिट गरेको हो। अनि त्यो हामीले ब्याज आउँछ त्यो 3 करोडको हामीलाई पनि ब्याङ्कबाट। त्यो आएको ब्याजले हामी युवाहरूलाई लाग्ने ब्याज हामी तिर्दिन्छौँ। नपुगेको पैसा नगरपालिकाले थपाउँला कति पुग्दैन, त्यो प्रबन्ध समृद्ध नगरको लागि है तपाईहरु। त्यसको लागि हामीले युवाहरूलाई अनि ILO सर्टिफाइड सहजकर्ताहरू जसले उद्यमशीलता विकासको निम्ति ट्रेनिङहरू दिनुहुन्छ उहाँहरूबाट ट्रेनिङहरू दियौँ हामीले। करिब 700 युवाहरू त्यसमध्येकोलाई बोलाएर 10 दिन हामीले उद्यमशीलता विकास तालिम उहाँहरूलाई सञ्चालन गऱ्यौँ। जेनेरेटेड बिजनेस भन्छ, जेनेरेटेड बिजनेस, स्टार्टेड बिजनेस भनेर त्यस्तो ट्रेनिङहरू, पेक टेस्ट भन्छ, तिनीहरू ट्रेनिङहरू गरेर त्यो बिजनेसको निम्ति उनीहरूलाई क्यापेबल पहिला हामीले बनायौँ। जो ट्रेनिङमा आउनुभयो, राम्रोसँग भाग लिनुभयो, उहाँहरूलाई हामीले ब्याङ्कमा पठाउँछौँ, पठाइरहेछौँ। जो ट्रेनिङमा बिचमा छोड्नुभयो, आउनु भएन या पुरा गर्नु भएन भने उहाँहरूलाई हामी पठाउँदैनौँ। त्यो हिसाबले चाहिँ बिजनेस कसरी गर्ने उहाँहरूको त्यो ट्रेनिङ समापनमा एकदमै नेपालको प्रतिष्ठित मान्छेहरू पनि जानुभएको थियो। किनभने यो कार्यक्रम केची थियो, सबैको आँखा छ। देशको कतिपय विदेशी सङ्घ संस्थाहरूको पनि चाँगुनाडको यो कार्यक्रम कसरी गरिरहेछ भन्ने कुरा हेरिरहेछन्। त्यो हिसाबले समापनमा धेरै ब्याङ्कर्सहरू जानुभएको थियो, धेरै ब्याङ्कको सिइओहरू पनि जानुभयो, कार्यक्रममा हेर्नुभयो। त्यो तालिममा सहभागीहरूको प्रतिक्रिया के भने हामीलाई 3 लाख ब्याङ्कले ऋण दिए पनि, अब नदिए पनि
वाट इज बिजनेस भन्ने कुरा हामीले सिक्यौँ, कसरी गर्नुपर्छ भन्ने कुरा यो तालिमले हामीलाई सिकाएको छ। धेरै कन्फिडेन्स हाम्रो बढेको छ भन्ने प्रतिक्रिया जनाउनु भएको थियो। सिकेपछि अहिले उहाँहरूले बिजनेस गर्नुभएको छ? अनफर्चुनेटली त्यो सबै प्रोसिजर हामीले पुरा गरेपछि यो निषेधाज्ञा सुरु भयो। निषेधाज्ञाले ब्याङ्कले चाहिँ नि यो बेला ऋण प्रवाह गरेन। राष्ट्र ब्याङ्कले नै, नेपाल सरकारले त्यो सर्कुलर गर्यो। ब्याङ्क पनि पार्सियल्ली मात्रै खोला, नगरी नहुने कामहरू, स्यालेरीको यस्तो कुराहरू गर, ऋण दिने काम नगर भन्ने निर्देशन भएको हुनाले ब्याङ्कले त्यो गरेन। तर हामीले यो 8 गतेदेखि ब्याङ्क खोल्यो। 8 गतेदेखि उहाँहरू ब्याङ्कमा जान थाल्नु भएको छ। ब्याङ्कले डकुमेन्टहरू माग्छ, यो कागजपत्र लिएर आउनुहोस् भनेर। हजुर हजुर। त्यो डकुमेन्टहरू उहाँहरू जम्मा गर्दै हुनुहुन्छ। बिचमा के भने प्यान नम्बर चाहिने, हजुर हजुर, व्यवसाय दर्ता चाहिने, यो सबै अफिसहरू प्यान नम्बर दिने अफिस पनि बन्द भयो। व्यवसाय नगरपालिकाले वडा कार्यालय दिने त्यो पनि बन्द थियो। त्यो हिसाबले बिचमा उहाँहरूले बनाउनु पाउनु भएन। अब अहिले खोल्यो, बनाउँदै हुनुहुन्छ। बिजनेस प्रपोजल उहाँहरूसँग अस्तिको ट्रेनिङमा अलरेडी छँदैछ। के गर्ने भने उहाँहरूको आफ्नो चोइस छ। कसैले कुखुरा पाल्ने, कसैले टर्की पाल्ने, कसैले रेस्टुरेन्ट चलाउने, कसैले टेलरिङ गर्ने, कसैले के आफैले छान्नु भएको छ उहाँहरूले। त्यो त्यसको प्रपोजल छ, बिजनेस प्लान छ उहाँहरूसँग। त्यो प्लान, व्यवसाय दर्ता, प्यान नम्बर, यो चिजहरू चाहिन्छ। त्यो चिज लिएर उहाँहरू गएपछि ब्याङ्कले ऋण दिन थाल्यो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा आफ्नो नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब धेरै थियो हामीले सुरु गरेको यो कार्यक्रमहरू गर्नु पनि। 2टा विषयको बारेमा हामीले कुरा गऱ्यौँ आज। अरू सन्दर्भहरू फेरि पनि गरौँला। यहाँले धेरै चिजहरू नोट पनि गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई। नगरवासीहरूलाई अहिले भन्ने कुरा यही एउटै कुरा हो, हामी कोभिडबाट बचौँ। कोभिड हामीलाई खोज्दै आउँदैन, हामीले त्यसलाई इन्भाइट गऱ्यौँ भने आउँछ। त्यसकारण त्यसलाई इन्भाइट गर्ने, सङ्क्रमितहरूसँग जाने, उनीहरूसँग घुलमिल हुने, किनभने को सङ्क्रमित हो थाहा हुँदैन। त्यसकारण अरू मान्छेहरूसँग जाने कुरालाई, त्यो लिएर आउने कुरालाई होसियार गरौँ, बचौँ। यो महामारीबाट सबै बच्नुपर्छ। तपाईँलाई केही समस्या भयो भने तुरुन्तै नजिकको जनप्रतिनिधि, नजिकको प्रहरी, नजिकको स्वास्थ्यकर्मी सँग सम्पर्कमा आउनुहोस्। त्यसका निम्ति हामी हर तरह हामीले सक्ने सहयोग गर्न हामी तयार छौँ। सबै संयन्त्रहरू हाम्रो रेडी अवस्थामा छन्। यही कुरा म अपिल गर्न चाहन्छु। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बिजनेस प्लस टेलिभिजन हेरिरहनु भएको दर्शकहरू सबैलाई, सुनिदिनु भएकोमा सबैलाई धन्यवाद छ। नमस्कार। हजुर नमस्कार। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा चागु नारायण नगरपालिकाका मेयरसाब सोमप्रसाद मिश्रज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।